ठ्याक्कै अहिले भन्दाखेरि त अब यही घनचक्कर होला जस्तो लाग्यो, बेसी घनचक्कर हो. अब यो यात्राको विषयमा बोल्न थाल्यो नि त दुई घन्टा जाँदा होइन, खुसी छु. जीवनमा सेटिस्फ्याक्सन भएन भने त त्यो मान्छे कि फ्रस्ट्रेसन हुन्छ कि डिप्रेसन जान्छ. त्यो त्यो सन्तुष्टि कसरी लिने भन्ने कुरा हो त्यो भन्ने हुँदै आफूले खानै छ जब बोल्नु भन्ने कुरा नि. आफ्नै मात्रै हेर्नुपर्छ भन्ने पनि छैन होइन, अरूहरूलाई हेरेर पनि धेरै कुराहरू सिकिन्छ. त्यही म अघि पनि भन्दै थिएँ, दर्शकहरूलाई धेरै धेरै धन्यवाद होइन, जसले फिल्म मन पराइदिनु भयो होइन. खुसीको कुरा हो, हामी सबै नेपाली फिल्म इन्डस्ट्रीको लागि होइन, हामी सबै कलाकारहरूको लागि खुसीको कुरा हो जस्तो लाग्छ. एकदम फिट एन्ड फाइन. खुसी लाग्यो, जो स्मार्ट गर्नुभएको रहेछ होइन, टेलरमा स्यालको सिन पात्र यता बेच्ने त्यो चाहिँ अब कति कमाए यति उति त म अहिले भन्दिनँ होइन, म असार 10 गते पछि चाहिँ म एक्ज्याक्ट यति हो भनेर चाहिँ म भन्छु है. थुप्रोचोटि भयो होला नि घनचक्कर त, मान्छे अलिक उसमा होइन परिराखेकै हुन्छ अनेक उसमा ठ्याक्कै. अहिले भन्दाखेरि त अब यही घनचक्कर होला जस्तो लाग्यो, बेसी घनचक्कर हो जस्तो लाग्छ. मान्छेको लाइफमा यस्तो हुँदोरहेछ कि नर्मली अब यो घनचक्कर त एउटा टाइटल मात्रै हो नि त होइन, तर कसै लाइक कतै न कतै केही न केही कसैको न कसैको माध्यमबाट केही न केही चाहिँ हुने नै रहेछ क्या. मलाई लाइक राउन्डिङ राउन्डिङ चाहिँ त्यो भइ नै राख्ने रहेछ क्या, त्यो सायद नेचर होला होइन, किनकि हरेक कुरामा राम्रो र नराम्रो दुई पक्ष हुन्छ नि त हाम्रो लाइफमा होइन. भनेपछि एक्ज्याक्टली यो घनचक्कर चाहिँ सबैको लाइफमा हुन्छ कि जस्तो मलाई फिल भयो क्या. जीवन नै घनचक्कर, जीवन नै घनचक्कर हो, त्यो भएन भने त जीवन कसरी अगाडि बढ्छ. होइन अब त्यस्तो त यस्तो धेरै मुमेन्ट्सहरू हुन्छ. अब जस्तो मलाई त सबैभन्दा रमाइलो त मेरो लाइफको टर्निङ पोइन्ट घनचक्कर भने, म यो फिल्डमा आउनै नचाहेको मान्छे अर्कै फिल्ड जानु खोजेको मान्छे त्यही घनचक्कर भयो होइन, त्यही घनचक्कर भयो. म सिएमए भन्ने अब त्यो बेलामा 54 भर्खर भर्खर नेपालमा भित्रिएको थियो एमबिबिएस उसमा, म त्यता तयारी गरेको मान्छे म कहाँबाट 8 आएँ, त्यही घनचक्कर भयो क्या मलाई. त्यस्तो चिजहरू धेरै छ. अब यो यात्राको विषयमा बोल्न थाल्यो नि त दुई घन्टा जाँदा होइन, खुसी छु. जीवनमा सेटिस्फ्याक्सन भएन भने त त्यो मान्छे कि फ्रस्ट्रेसन हुन्छ कि डिप्रेसन जान्छ. त्यो त्यो सन्तुष्टि कसरी लिने भन्ने कुरा हो. म सेटिस भएर नै त यति लामो जर्नी तयार भयो नि त मेरो, झन्डै झन्डै 25 भएछ अहिले, सम्झाइदिनु भयो तपाईँले, थ्याङ्क यू सो मच. होइन 25 नत्र मान्छे कसरी टिक्छ. जस्तो अरू पेसामा भनौँ न, जस्तो गभर्मेन्टको जब भएको भए त हामी त रिटायरमेन्ट भएर बस्ने बेलाको हो, तर यहाँ चाहिँ फाइदा के छ भन्दा हाम्रो कहिले पनि रिटायरमेन्ट हुँदैन कि. विभिन्न किसिमका क्यारेक्टरहरूमा काम गरिरहेको छौँ जीवनको त्यो श्वास बन्द नहुँदासम्म, अनि त्यो कारणले पनि कलाकारितामा म खुसी नै छु. स्टिल म घनचक्करलाई बिर्सिन्न. मेरो लागि चाहिँ घनचक्करको मोमेन्ट नै भन्नुपर्दाखेरि एउटा नर्मल त्यो जम्प गरेको यस्तो चौतारी थियो त्यो सुटिङमा होइन, यस्तै थियो होला, हाइट धेरै पनि थिएन कि, जसमा हाम मतलब म मलाई त्यो क्यामराबाट त्यो फ्रेमबाट आउट हुनु थियो क्या, आउट हुन खोजेको यत्तिकै नर्मल लडेको म त हिँड्नै सकिनँ कि. सडन्ली अब के हो जस्तो टाइपको भयो भरे, पछि चेकअप गर्दा त लिगामेन्ट टियर भएछ. अब धेरैजनाले सर्जरी गर्नुपर्छ भन्ने सजेसन दिनुभयो, धेरैजनाले कहाँ गर्छ गर्नु हुँदैन त्यस्तो, आफ्नो ज्यानमा सिचर गर्नु हुँदैन, हुन्छ नि मान्छेको आफ्नो भनाइहरू राख्नुभयो. अनि त्यो हुँदाहुँदा सुन्दा म पनि अलिक दिक्क पनि भयो, ला मेरो खुट्टा अब के भयो कसो भयो भन्ने डर पनि लाग्यो होइन. पछि जे होस् म यहाँ ब्लु क्रस हस्पिटलमा गएँ, त्यसपछि मैले त्यहाँ ट्रिटमेन्ट अहिले त्यतिखेर नयाँ ट्रिटमेन्ट आएको थियो त्यो लिगामेन्ट टियरको, सर्जरी नगरिकन पनि त्यो खोइ के भन्नु हुँदो रहेछ त्यसलाई, अनि प्लास्टरहरू गरेर 3 जस्तो मैले रेस्ट गरेर बसेँ. राम्रो कुरा के भयो भने म हिँडुल गर्न चाहिँ सक्ने भएँ. घनचक्करको याद किन आउँछ भन्दाखेरि चाहिँ अहिले मलाई फिल के भएको रहेछ भने मैले सर्जरी गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई फिल भयो, किनकि तपाईँको यो लिगामेन्ट टियर भनेको अपरेसन नगरिकन चाहिँ हुँदैन रहेछ. जस्तो मैले चाहिँ ट्रिटमेन्ट गरेर सकेसम्म
हेभी कुरा केही गर्नु छैन भनेपछि मैले किन गर्ने भनेर जस्तो सोचिरहेको थिएँ. तर खासमा त्यो रङ रहेछ, सिलिकामेन्ट टियर भएपछि सर्जरी गर्नुपर्ने रहेछ भनेर अहिले बुझेको छु. अब एउटा समय लेसन सिक्यो, ढिलो चाहिँ गर्नु हुँदैन. अब मेरो चाहिँ अब अलिकति काम छ, हामी चाहिँ अब दसैँ तिहार गाह्रो त धेरै गाह्रो थियो उसले जिउसको कुरा हुँदैछ. हामीले कतिपय उसलाई बोकेर राखेर यसरी त्यो त्यसरी पनि सिनहरू बनाएको छौँ कि. त्यो दुःख चाहिँ मलाई पनि दुःख भयो, दाईहरूलाई पनि दुःख भयो होइन. अब किन अब स्पोर्टमा अब सबैजना त्यस्तो भएको थियो. अनि त्यो त रमाइलो लाग्छ किनभने तिनीहरू नै एकदम मिल्ने साथीहरू हुन् होइन, आफैमा मिल्ने साथीहरू हुन्. तिनीहरूले अगाडि फिल्ममा काम, गाजोलु भन्ने फिल्ममा काम गरिसकेको छ, त्यहाँदेखि नै एक अर्काको प्रशंसक हुन् तिनीहरू आफैमा, के रमाइलो छ तिनीहरूको. अनि अब त्यो नै मलाई भनौँ न त्यो सुन्दाखेरि नै ल यो छुट्टै त मैले त्यो त फिल्ममा त्यो चलिरहेको छ, त्यो एउटा खालको रमाइलो लाग्छ. त्यस्तो सोच साँच्चै सोच्नु भयो होइन, कस्तो सृष्टि मेरो हो भन्ने त्यो बोले गर्दाखेरि उसले तपाईँलाई कस्तो फिल भयो भन्न खोज्यो क्या उसले. होइन त्यो मलाई त त्यो थाहा नै, मेरो विचारमा त्यहाँ थिएन जस्तो लाग्छ. पछि उसले त्यो मलाई ऊ गरेको थियो, त्यो रमाइलो थियो. त्यस त्यो रमाइलो डाइरेक्ट छ जुन चाहिँ सरोजले के भन्नुहुन्छ नि, म उसँग फोटो खिच्नु बित्तिकै म सृष्टि मेरो हो त भन्ने भन्नुहुन्छ नि. होइन यो रमाइलो कुरा ल्याएछ भन्ने मात्रै मलाई फिल भयो, मात्रै फिल भयो, नत्र इन्जोय गरेँ त्यो त्यो फिललाई. र यो ट्रेलर आउट भइसकेपछि चाहिँ कमेन्ट सेक्सनमा मैले एक दुईवटा कमेन्ट सेक्सनमा पढेको थिएँ, सलन दाईलाई चाहिँ अरू क्यारेक्टरमा पनि हेर्न मन रहेछ दर्शकको, हुन्छ नि हजुरको यही एउटा क्यारेक्टर आयो भन्ने कुरा पनि गर्नुभएको छ. के भन्न चाहन्छ, जस्तै यो हुन्छ नि घनचक्कर टाइपको गुड मुभी त्यस्तै टाइपको छ, कबड्डीमा नि यही क्यारेक्टर अलिकति फरक टाइपको मेरो. हजुर त्यो त अगाडिको फिल्महरूमा छ होला जस्तो लाग्छ. अब जस्तो छ सातवटा फिल्महरू मेरो यो वर्ष निस्किँदैछ होइन. अब यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अस्ति भर्खरै तपाईँले के अरे त्यो मन्त्र भन्नेमा मेरो छुट्टै फरक क्यारेक्टर थियो होइन. त्यो त सबै फिल्महरू नहेरेपछि दर्शकहरूलाई त्यो अब लागिरहेको छ होला होइन, ठ्याक्कै एउटा फिल्म हेर्नुहुन्छ होला यस्तो लाग्छ. तर मेरो विचारमा यो घनचक्करमा हेर्नुभएको क्यारेक्टरसँग कबड्डीको क्यारेक्टर अलिकति मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन. न त्यसको केही पनि मिल्दैन, कपाल बनावट अथवा मान्छेको होइन, जिउ चाहिने मिल्दा एउटै मान्छेले गरेको होइन. तर भनौँ न त्यस्तो खासै त्यस्तो ऊ चाहिने एउटै चाहिँ छैनन्. अब तर हामी धेरै फिल्महरू गरिन्छ नि त, अनि सबैमा अब परिवर्तन गर्नु सायदै संसारमा कुनै पनि मान्छे होला होइन, जसले चाहिँ हरेकमै गर्ने होइन. मलाई सबैभन्दा मनपर्ने होइन कलाकार नै इरफान खान हो, जसले कहिले पनि चेन्ज गर्नु होइन. अब होइन त्यो मलाई त्यो रमाइलो लाग्छ भनौँ न. भनेपछि आफूलाई चाहिँ एकदमै मन लाग्ने क्यारेक्टर्सहरू त्यस्तो केही छैन भने चाहिँ त्यो जस्तो कि कतिपय कस्तो हुन्छ भन्दाखेरि सबैको कथाहरू त एउटै त हुन्छन् नि होइन. अहिलेको कथाहरू जस्तो सहरकै कथाहरू हो होइन, कि त गाउँको कथा गरिन्छ कि त सहरको कथा गरिन्छ. अनि यो पनि अब गाउँबाट आएको सहरको कथा हो होइन, सहरमा भइराखेको गाउँबाट आएको पात्रहरू भनौँ न धेरै यसो त्यस्तोको कथा हो होइन. सबै फिल्महरू लगभग यही बिचमै बनिरहेको हुन्छ नि त होइन. अनि त्यो पात्रहरू मिल्न जान्छन् कतिपय उहरू होइन, तर फिल्मको भनौँ न देखाउने तरिका फरक हुन्छ, मान्छेको सोचाइ फरक हुन्छ होइन. अनि विभिन्न तरिकाले आफ्नै डिरेक्टरले आफ्नो एउटा सोच राखेर फिल्म बनाएको हुन्छ, त्यसले गर्दा नै फिल्मलाई अलिकति फरक बनाउने हो एक आपसमा जस्तो लाग्छ मलाई. ब्याक टु ब्याक चाहिँ तपाईँको फिल्म आइरहेको छ, यस्तो व्यस्त हुनुहुन्छ तर फिल्ममा चाहिँ जबलेस दाजुमा हामीले लाग्छ होइन. कस्तो हुने रहेछ नि आफू यस्तो व्यस्त छु रियल लाइफमा अनि म यहाँ यस्तो रोल गर्नु परिरहेछ त्यस्तो छैन, किनभने यो त पहिलाको दिन याद गर्नु त अनि होइन, अघिल्ला दिनहरू कस्तो थियो त मेरा, अब त्यही नै हो याद गर्ने कि बेरोजगार भनेपछि होइन. तर अब त्यही हो, त्यो समयमा कसरी बिताउँथ्यो होला भन्ने जस्तो हो. तर सबैमा अब त्यो क्यारेक्टरको ऊ मिल्छ भन्ने होइन होइन, केही समय त्यस्तो थियो नि होइन, केही काम नभए के गर्ने, एक रुपियाँ पनि आउँदैन भन्ने दिनहरू पनि थिए होइन. अनि त्यस्तो समयहरूलाई सम्झिने हो, प्लस आफ्नै मात्रै हेर्नुपर्छ भन्ने पनि छैन होइन, अरूहरूलाई हेरेर पनि धेरै कुराहरू सिकिन्छ.
त्यो कुराहरू पनि छन्। त्यही विधाले चाहिँ हुन्छ नि यो यो क्यारेक्टर गर्छु त्यो गर्छु यो फिल्म गर्छु त्यो गर्छु भनेर हुन्छ फिल्म खोज्दा फेरि त्यो घनचक्कर टाइम त्यो हुन्छ नि घनचक्कर लाउँदाखेरि चाहिँ कस्तो होइन यस्तो एउटा एक्टर भइसकेपछि समाजका विभिन्न पात्रहरूसँग साक्षात्कार गरौँ त्यसलाई पोर्ट्रे गरौँ भन्ने त हुन्छ नै। मैले हेर्ने पनि त्यही हो ओभरअल म स्टोरी हेर्दाखेरि मैले त्यो पात्रलाई मैले निभाउन सक्छु सधैँ मैले त्यो पनि हेर्छु किनभने मभन्दा कोही फिट हुनसक्छ क्या त्यो ठाउँमा त्यो हो भने मैले सजेस्ट पनि गर्ने गरेको छु म कास्टिङ पनि प्राय हेर्छु त्यो त्यसरी हेर्छु र एउटा एक्टर भएपछि लोभ चाहिँ के हो भने जति पनि एउटा होल समाज नै हो हामीले त्यही समाजमा देखेका भोगेका चरित्रहरूलाई नै ल्याउने हो अगाडि ल्याउँदाखेरि विभिन्न किसिमका चरित्रहरू गरौँ भन्ने त हुन्छ नै र गरिएको पनि छ यत्रो 24-25 वर्षको जर्नीमा धेरै चरित्रहरू गरियो होइन यसमा चाहिँ अलिकति अहिलेसम्म मैले यो पात्रलाई रिपिट गर्ने के अरे फरक पात्र हो कि मेरो लागि यो चाहिँ कतिपय पात्रहरू रिपिट भएका छन् मेरो जस्तो नाटकमा पनि रिपिट भएका छन् होइन जस्तो लुकामारीदेखि अब मेरो मैले जस्तो फर्स्ट मेरो सिनेमा बुढान होइन बुढानमा त्यो अलिकति हिस्टोरिकल र त्यो भएको हुनाले त्यही हिसाबले गरिदियो त्यो पात्र होइन त्यसपछि त्यहाँबाट यहाँसम्म आउँदाखेरि जस्तो लुकामारी मन्दिरा यो सिनेमाहरू सिग्नेचर यो सिनेमाहरूको भन्दा यो चाहिँ मलाई एकदमै टोटल्ली फरक हो अनि मैले यो लुक्स जस्तो सरी लुक्स मैले कसरी क्रिएट गरेँ जस्तो दाई र मेरो कुरा भयो त्यहाँ सबैको भयो अनि मैले डाइरेक्टरसँग सोधेँ सौगात दाईको लुक्स के हो म चाहिँ यो पालि अलिकति डिफ्रेन्समै आउँछु किन त्यो पात्र पढिसकेपछि यसलाई केही गर्नुपर्छ भन्ने नै थियो क्या अनि सलोनको लुक्स के हो भनेर डाइरेक्टरसँग इन्डिभिजुअली मैले सोधेपछि यस्तो यस्तो ल त्यसपछि म गर्छु भनेर जति पनि यो मेरो फुल गेटअप छ म आफैले डिजाइन गरेको गेटअप हो त्यो कारणले पनि खै अलिकति दर्शकहरूलाई नयाँ टेस्ट हुनसक्छ है मेरो पात्रमा एक्ज्याक्टली मलाई आफूलाई लक्की फिल भइरहेको छ जब म चाहिँ म पनि दाई सँगसँगै होइन स्टोरी हामी स्टोरीदेखि नै सँगसँगै बसेको लाइक 2017 होला सायद हामी सँगसँगै बसेको होइन स्टोरी लाइनदेखि नै बसिरहेको अनि त्यो कस्तो हुँदो रहेछ भने अब जस्तो क्यारेक्टरहरू आउँछ नि त यो यो क्यारेक्टर चाहिँ फलानालाई ठिक हुन्छ यो क्यारेक्टर ढिसानालाई हुँदाहुँदा हुँदाहुँदा जब आज हामीले फलानालाई साइन गऱ्यौँ है आज हामीले फलानालाई त्यो गर्दा अब गर्दा गर्दा अब त्यसपछि त अब आफूलाई त थाहा छ नि त मेरो सिन कोसँग छ केसँग भनेपछि ला मेरो त सौगात के भन्छ सौगात दाईसँग पनि पढेको छु मैले त कसरी गर्ने भने मलाई डर पनि थियो क्या अनि अब मैले के गर्दाखेरि मेरो एकदम ग्याप भएको थियो मेरो अलमोस्ट 4-5-6 इयर्स जस्तो मेरो ग्याप पनि भएको थियो अनि मैले जतिखेर जेबी दाई प्लिज सिकाइदिनु न मैले के गर्ने क्यारेक्टर के गर्ने हुनु त अब क्यारेक्टर मेरो अलिकति डिफ्रेन्ट त मैले गरिरहेको भन्दा डिफ्रेन्ट त म भन्दिनँ तर म जस्तो छु त्यसको ठ्याक्कै अपोजिट नै छु मेरो क्यारेक्टर चाहिँ होइन अनि त्यसपछि जो सुटिङको क्रममा जब हामी फर्स्ट डे काम गऱ्यौँ सेकेन्ड डे गर्दै गऱ्यौँ त्यसपछि सौगात दाईसँग मेरो पालो आयो अनि त्यो डर चाहिँ कस्तो हुँदो रहेछ भने त्यो नगरुन्जेलसम्म मात्रै हुँदो रहेछ क्या किन अब उहाँलाई त मैले स्क्रिनमा मात्रै देखिरहेको हो नि त होइन अब रियलमा फेस टु फेस बसेर हामीले गफ पनि गरेको थिएन होला सायद फर्स्ट चोटि होइन हामीले एकैचोटि फ्लोरमै गएर भेटेको दाईलाई अनि अब आज चाहिँ मेरो उहाँसँग छ भनेदेखि मलाई त्यो बिहानदेखिको एकदम धेरै नर्भस भइरहेको थियो ला के होला कसो होला कसरी गर्ने होला के भन्नुहुन्छ होला कस्तो हुन्छ नि त्यो मनमा त्यो एक किसिमको त्यो कता न कता केही न केही कस्तो भइराख्दो रहेछ क्या अनि त्यसपछि जब सबै कुरा रेडी भयो क्यामेरा रोलिङ एक्सन भन्नु आइसकेपछि आफ्नो पालो गएपछि ए नर्मल नै हुँदो रहेछ जस्तो भयो तर मेरो लागि त जस म स्क्रिनमा हेरिरहेको मान्छेले आफूसँगै काम गर्नु पाउँदा होइन स्क्रिन सेयर गर्नु पाउँदाखेरि त म त लक्की नै भन्छु म आफूलाई अनि यो सिनेमामा जस्तो पात्र प्रसङ्ग उठ्दाखेरि जस्तो तपाईँले यहाँ पोस्टरमा देखिरहनु भएको छ होइन सबै हाम्रो सर्कलको साथीहरू छ प्रत्येकले जस्तो सलोनलाई पनि सायद अहिलेसम्म यो रूपमा त कसैले पनि देखेको छैन होला दर्शकहरू देख्नु भएको छैन होला होइन अब चलन छैन अहिले हामीसँग होइन ऊ बिचारा सुटिङ उता छ चलन भइदियो भने झन् रमाइलो हुन्थ्यो र जति पनि जस्तो शिशिर होस् आशान्तकै कुरा गर्दाखेरि आशान्तको पनि लगभग फरकै भेटेछु मैले यसमा सबैको डिफ्रेन्ट छ क्या यो यो यसमा चाहिँ लुक्स वाइज चाहिँ त्यही म अघि पनि भन्दै थिएँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद होइन जसले फिल्म मन पराइदिनु भयो होइन अब अनि त्यही हो अब त्यो खुसीको कुरा हो हामी सबै नेपाली फिल्म इन्डस्ट्रीकै लागि होइन
हामी सबै कलाकारहरूको लागि खुसीको कुरा हो जस्तो लाग्छ। र फिल्म लागेपछि पनि कति धेरै माया पाउँदा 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 पाउँदै कति कुराहरू फेस गर्नुभयो र फेस गरेर पनि रिजल्ट त राम्रो आएको छ। तर हिजो मात्रै न्युजहरू आइरहेको छ सिक्किममा चाहिँ मुभी ब्यान भएको भने लकडाउन पछि आइरहेको छ, 4 इयर्सपछि रिलिज हुँदैछ घनचक्कर। सो अडियन्सले चाहिँ घनचक्करमा के हेर्नको लागि चाहिँ जान्न आउने छ होला, के चाहिँ देखाउन चाहनुहुन्छ? फन, एकदम इन्टरटेनमेन्ट, एक शब्दमा सही भन्नु फन। त्यो फिल्ममा फन बाहेक पनि एक्स्ट्रा केही पनि धेरै कुरा सोच्नै पर्दैन क्या फिल्म हेर्नको लागि। उसहरूमा मिडियम पनि भनिरहेको छ कि कस्तो छ भने घनचक्कर त्यो त्यो जुन शब्द छ नि त्यसलाई हामीले त्यो डेप्थमा गहिराईमा बुझ्यौँ भने त्यसको धेरै भास्ट चिजहरू होला। तर यो घनचक्कर भनेको ठ्याक्कै आज दिनभरि म घनचक्कर परेँ भन्छ नि हो त्यही घनचक्कर हो क्या, जस्ट इन्टरटेनमेन्ट हो। तर त्यसरी त्यो पर्सपेक्टिभबाट सोच्नु भयो भने फेरि केही चिज भेट्न पनि सक्नुहुन्छ। अदरवाइज 2 घन्टा 10 मिनट हाँस्दैन भएको छ क्या यो कमेडी। उसमा चाहिँ त्यही हो, देखिरहेको समाजका पात्रहरूको कुरा गऱ्यौँ हामी, त्यही हो एउटा अनइम्प्लोयहरू काठमाडौँमा आएर कति सङ्घर्ष गरिरहेको छन्, ताना तान टेलरबाट पनि धेरै कुराहरू बुझिसक्नु भएको छ होइन। त्यही नै हो सिनेमा, टेलरले जे बुझाउनु भएको छ ल त्यही हो, केही चिज चाहिँ ट्विस्ट होला सस्पेन्स भएको हिसाबले होइन भने सिनेमा त्यही नै। हजुर, टिजर ट्रेलरहरू हेरिसक्नुभयो होला सबैले होइन, गीतहरू आइसकेको छ, त्योबाट पनि केही खालको तपाईँहरूले दिमागमा बनाउन सक्नुहुन्छ होला यस्तो खालको फिल्म हो भने। रमाइलो फिल्म हो, अलिकति सस्पेन्स छ, यसो हेरेर रमाइलो हुने खालको फिल्म छ। असार 10 मा तपाईँहरू बसेर हेरेर रमाइलो गर्नुहुन्छ, प्लस के नराम्रो छ त्यो कुराहरू फिडब्याक पनि हामीलाई दिनुहुन्छ भनेर हामीले आशा गरेको छौँ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच।